नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ द डेमा। म रोहन श्रेष्ठ। इस्यु अफ द डेको आजको यस श्रृङ्खलामा हामी नागरिकता विधेयकको विषयमा कुराकानी गर्दैछौँ। पछिल्लो समय यसले विवादहरू सृजना गरिरहेको छ। अब के हुन्छ त? राष्ट्रपतिबाट प्रमाणीकरण नगरिकन संसदमा फिर्ता पठाइएको र अब हुबहु रूपमा फेरि राष्ट्रपतिको ढोकामा पुग्दैछ यो नागरिकता विधेयक। अब के हुन्छ लगायतका प्रश्न यति बेला पेचिलो बनिरहेको छ। यिनै सेरोफेरोमा रहेर आज हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। त्यसको लागि आज हामीसँग वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। विष्णु सर, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। विष्णु सर, मैले भूमिकाको दौरानमा अलिकति भनिहालेँ, नागरिकता विधेयक पछिल्लो समय पेचिलो छ। अब के हुन्छ? अब संसदमा फेरि पठाउनु भएको छ राष्ट्रपतिले, प्रतिनिधि सभाबाट अब फेरि राष्ट्रिय सभा, अनि प्रमाणीकरणको लागि राष्ट्रपति भनिन्छ। कसरी हेर्नुहुन्छ यो विषयलाई? निकै जटिल छ। मलाई त त्यस्तो लाग्दैन। यसलाई जटिल बनाइएको छ। हामी कानुनको विद्यार्थीहरू रुल अफ ल कि रूलर्स ल, विधिको शासन कि शासकको विधान। अब अहिले तपाईले यो विधेयक कहिले लिएर आउनुभयो? एउटा राजनीतिक सैद्धान्तिक संसदीय व्यवस्था, संसदीय राजनीतिक दर्शनको मान्यता बमोजिम तपाईँ संसदले आफ्नो निर्वाचनको मिति 2000 मङ्सिर 4 गते 2079 मङ्सिर 4 गते घोषणा गर्नुभयो भनेपछि अब तपाईँ ल्याम डक पार्लियामेन्ट, तपाईँले अब नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई पूर्ण रूपमा प्रयोग गर्ने अधिकार राख्नुहुन्न भने नागरिकता विधेयक जस्तो जो राष्ट्रको सम्प्रभुतासँग, मान्छेहरू राष्ट्रियता भन्छन्, यो राष्ट्रियता भन्दा पनि अगाडिको कुरा हो। जनताको देशको सम्प्रभुतासँग सम्बन्धित विषयमा तपाईँ ल्यामडक पार्लियामेन्टले नागरिकता विधेयक किन पास गर्नुभयो? पाइँदैन जुन। किनभने तपाईँ फुल फ्लेजेड नेपाली जनताको प्रतिनिधि होइन। अब एक, तपाईँले कसरी पास गर्नुभयो? फास्ट ट्र्याक। अनि संसदमा परराष्ट्र समिति, संसदीय मामिला सम्बन्धी समिति, मानवाधिकार समिति, जे अनेकन समिति छन्, यत्रो राष्ट्रलाई दूरगामी असर राख्ने नागरिकता जस्तो विधेयक तपाईले किन संसदीय समितिमा छलफल गराउनु भएन? र यी मान्य सदस्यहरू जो कमिटीमा छन् उनीहरूलाई त्यहाँ छलफल गर्नको लागि केले रोक्यो र मुखमा के बस्या छ र यिनीहरू चुप लाएर बस्यो? दुई, अब तेस्रो कुरा, तपाईले राष्ट्रपति कहाँ पठाउनु भयो? हो, म जिम्मेवारी र चुनौती दुईटैका साथ भन्न सक्छु। संविधानको धारा 113 को 3 ले राष्ट्रपतिजीकोमा प्रमाणीकरणका लागि कुनै विधेयक आएपछि अर्थ विधेयक बाहेक अरू विधेयकमा पुनर्विचार गर्न आवश्यक छ भन्ने लागेमा 15 दिनभित्र राष्ट्रपतिले अब त्यो आफ्नो जे छ त्यो कुरा सहित पठाउँछ। अब यहाँ दुईवटा कुरा बुझौँ हामी। यो लेख्दाखेरि अर्थ विधेयक बाहेक अरू विधेयकमा लागेमा किन भन्यो भने अर्थ विधेयकमा चाहिँ तपाईँलाई लाग्न पाउँदैन, हुनै पर्छ, तर अरू विधेयकमा तपाईँलाई लाग्न पाउँछ। अब अहिले पुष्पकमल दाहाल एन्ड कम्पनी अथवा शेरबहादुर देउवा सेवा यो ठगबन्धन कि गठबन्धनवालाहरू के भन्छन् भने राष्ट्रपति त रबर स्ट्याम्प हो, रबर स्ट्याम्पले यो तल र माथि कुरा गर्ने भन्ने एक थरी साथीहरू भन्छन्, अथवा हाम्रा वरिष्ठ विद्वानहरू पनि भन्छन्। एकछिनलाई मान्नुहोस्, म विष्णु भट्टराई, मेरो शालिग बनाउन सकिन्छ, अनि मेरो शालिगलाई त भोक लाग्दैन नि, मलाई त भोक लाग्छ, अनि मलाई भोक लागे जस्तो बिहान बेलुका शालिगलाई त भात खुवाइँदैन भने जस्तै तपाईँले रबर स्ट्याम्प राष्ट्रपति बनाएको हो भने रबर स्ट्याम्पले पुनर्विचार गर्न आवश्यक छ भनेर सोध्छ? रबरले सोध्दैन, निर्जीव वस्तु हो। यसै कारणले पुनर्विचार गर्न आवश्यक छ भन्ने लागेमा राष्ट्रपतिले फिर्ता पठाउन सक्छ।
अब राष्ट्रपतिलाई लाग्ने बित्तिकै राष्ट्रपतिले संविधानको उल्लङ्घन गरे कि पालना गरे? मलाई लाग्न संविधान त लाग्न पाउँछ। विथ क्लियरिफिकेसन पठाउन पनि पाउँछ भनेपछि मैले संविधानको पालना गरेँ कि उल्लङ्घन गरेँ? संविधानको पालना भयो। हो, मैले संविधानको पालना गर्दा तपाईँलाई किन रिस उठ्यो त? तपाईँले जस्ता ग्यापिङ चाहिँ कहाँनिर रह्यो त भन्ने कुरा। एकैछिन, पुष्पकमल दाहालजी जब प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले तत्कालीन प्रधान सेनापतिलाई पदबाट हटाउने निर्णय गर्नुभयो। अब राष्ट्रपति नै नेपाली सेनाको परमाधिपति हुन्छ, उसले नहटाइ त हट्दैन। अनि तर रामवरण यादवजीले के भन्नुभयो भने, म भैँसी गोठालो, भैँसी चराएर आएको भैँसी नै चराउन जान्छु, तर यो मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्दिनँ भन्नुभयो। कार्यान्वयन गर्नु भएन। अनि प्रधान सेनापतिले राजीनामा पनि गर्नु भएन भने त्यतिखेर पुष्पकमल दाहालजीले राजीनामा गर्नुभयो कि रामवरण यादवले गर्नुभयो? पुष्पकमल दाहालजीले राजीनामा गर्नुभयो। अहिले संविधानको धारा 113 को 3 बमोजिम, 4 को कुरा अहिले फेरि हामी गरौँला। 3 बमोजिम राष्ट्रपतिले फिर्ता पठाउँदा संविधानको धारा 61 ले तपाईँ के भन्नुभयो? यो संविधानको पालन र संरक्षण गर्नु राष्ट्रपतिको कर्तव्य हो। मैले संविधानको धारा 113 को 3 पालना गरेँ, मैले कर्तव्य पालना गरेँ कि गरेँ? राष्ट्रपतिबाट सोझो हिसाबमा पनि कर्तव्यको पालना भयो। यो उपधारा 3 र 4 को खेला के हो फेरि? हो 3 मा एक थरी छ, 4 पनि मैले अलिकति पढेर सुनाइहालेँ। राष्ट्रपतिले कुनै विधेयक सन्देश सहित फिर्ता गरेमा सदनले पुनर्विचार गरी त्यस्तो विधेयक प्रस्तुत रूपमा वा संशोधन सहित पारित गरी पुनः पेश गरेमा 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्ने भनेर भनिएको छ। यो प्रस्तुत रूपमा वा संशोधन सहित भनेको यो 3 र 4 बीचको यो अलिकति थोरै क्लियरिफाई गरौँ न। यो के हो? यो अब एकैछिन, अहिले प्रस्तुत रूपमा भनेपछि राष्ट्रपतिजी कहाँ जानुभन्दा अगाडिको प्रस्तुत रूप हो कि राष्ट्रपतिले विचार सहित पठाउनु भएको प्रस्तुत रूप हो? सोझो अर्थमा राष्ट्रपति कहाँ जाँदाखेरिको प्रस्तुत रूप भनेर बुझियो। एकैछिन, अब राष्ट्रपति कहाँ जाँदाखेरिको जुन रूप हो त्यही प्रस्तुत रूपमा पठाउने हो भने तपाईँले त्यो रूपको त हिजो पास गरिसक्नुभयो नि। अब अहिले त राष्ट्रपतिले यो कुरा भन्नुभयो, तर म मान्दिनँ भन्या न हो। तपाईँले मान्दिनँ नभनेपछि त अब यो नयाँ रूप भयो नि, स्वरूप फेरियो। अब एकछिन, परिवर्तन कुनै पनि नभए पनि तल गएर माथि आउने बेलासम्म फेरि त्यहाँ चाहिँ अब फेरि तपाईँले के भन्नुभयो भने पुनर्विचार गरेमा अथवा प्रस्तुत रूपमा आदि इत्यादि तपाईँले जे भन्नुभयो, दोस्रो पटक 15 दिनभित्र पठाउँदा राष्ट्रपतिले प्रमाणीकरण गर्नै पर्छ। देखियो त्यस्तै 113 को उपधारा 4 एकछिनलाई मान्नुहोस् तपाईँ राष्ट्रपति, त्यो विधेयकमा हिजो तपाईँले पुनर्विचार गर्न यो कारण छ भनेर तपाईँको लिगल र तपाईँको संविधानको धारा 61 को उपधारा 3 बमोजिम संविधानको पालन गर्ने कर्तव्यको निर्वाह गरेर यो कुरा तलमाथि गर्नुपर्छ भनेर तपाईँ राष्ट्रपतिले भनिसकेपछि तपाईँ नै राष्ट्रपति, अब त्यसलाई जस्ताको तस्तै कसरी प्रमाणित गर्ने? त्यही त यहाँ यो के को कस्तो किसिमको विचित्र खेला के हो? एकैछिन, त्यसैले गर्दाखेरि अब तपाईँले राष्ट्रपतिलाई नैतिकताबाट च्युत गर्न खोजेको हो। राष्ट्रपतिको गरिमामाथि नै राष्ट्रपति संस्थाको गरिमामाथि नै एउटा किसिमको प्रश्न चिन्ह लागेन। फेरि रोहनजी, मेरो त अलि आक्रोशका साथ निवेदन, यो राष्ट्रपति यो होइन, देशको राष्ट्रपति तपाईँ माननीयहरूले चुनेको मान्छे हो कि होइन? तपाईँहरूले मत हालेको मान्छे हो कि होइन? अनि तपाईँहरूले चुनेको राष्ट्रपति जसलाई तपाईँहरूले संविधानको पालन र संरक्षण गर्ने जिम्मा दिनुभएको छ, त्यो संविधानको धारा 113 को पालना गर्यो भने अब त्यो राष्ट्रपतिको कुरालाई तपाईँ अवज्ञा गर्नुहुन्छ भने तपाईँ नैतिक कि अनैतिक के हो? पोलिटिकल एथिक्स। र संसदले नै राष्ट्रपतिको जब सम्मान गर्न सक्दैन, त्यो देशका जनताले त्यो गणतन्त्रको राष्ट्रपतिलाई किन सम्मान गर्ने? अब राष्ट्रपतिले के प्रश्न उठाउनु भयो कि राष्ट्रपतिले उठाएको उसमा 15 वटा विभिन्न बुदाहरूमा नागरिकताको
ऐतिहासिक विश्लेषण र व्याख्या गरौँ भन्नुभयो। पहिलोमा राष्ट्रपतिद्वारा नागरिक विधेयक अब सन्देश समय के हुन्छ मलाई थाहा छैन, हजुर म तपाईँलाई 4वटा उदाहरण बताउन सक्छु। 2019 सालमा संविधान जारी हुँदा यसको धारा 7 मा के लेखियो भने नेपालमा स्थायी वासस्थान भएको देहाएको प्रत्येक व्यक्ति यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिक ठहर्नेछ हो। 1 र त्यसले के लेख्यो भन्दै नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध राख्ने विदेशी नारीले विदेशको नागरिकता त्याग्नुपर्ने व्यवस्था छ 2019 साल। र 4वटा कुरा मैले भन्न निवेदन गर्नको लागि समयको लागि निवेदन गरिराखेको छु। अब 47 सालमा फेरि तपाईँले संविधान बनाउनु भयो, त्यसको धारा 8 मा के लेख्नुभयो? नेपालको स्थायी बसोबास भएका, नेपालमा स्थायी बसोबास भएका। अब यहाँ शब्दको, संविधानको, नागरिकताको, राष्ट्रियताको कुरा गरिराखेका छौँ हामीले। हरेक शब्दहरूको अर्थ छ। नेपालमा स्थायी बसोबास भएका व्यक्तिहरू यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिक ठहर्नेछन् भन्यो। म छोट्याउँदैछु। 63 को धारा 8 मा जब अन्तरिम संविधान आयो त्यसमा पनि के भनियो भने यो संविधान प्रारम्भ हुँदाका बखत नेपालमा स्थायी बसोबास गरेका मान्छेहरू नागरिक भन्यो। त्यसै गरेर 72 संविधानको जब 72 मा आयो त्यो संविधानको धारा 72 त्यो 11 मा पनि यो संविधान प्रारम्भ हुँदाका बखत नेपालमा स्थायी बसोस्थान गरेका मान्छेहरू नेपालको नागरिक हुनेछन्। 19 सालदेखि 72 सम्म आउँदाखेरि 53 वर्ष भयो। यो 53 वर्षमा यो संविधान जारी हुँदाका बखत नेपालमा स्थायी वासस्थान गर्ने भनेको कसलाई भनेको? तपाईँ हाम्रा जिजु बुवा बाजे बराजु त पृथ्वीनारायण शाहकापालीदेखि छन् यहाँ। हाम्रा छोरा नाति पनाति पनि जे होला नेपालमै हुन्छन्। तपाईले कसलाई स्थायी वासस्थान भनेको? को आयो नयाँ? ताकि बारम्बार पटक पटक यो समयको चाहिँ डिमार्केसन राख्नु पर्यो। रोहनजी, म पीडाका साथ तपाईहरुलाई निवेदन गरौँ, सन् 50 को सन्धि नेपाल भारत मैत्री सन्धिको मैले तपाईलाई दफा 6 निवेदन गर्दैछु। भारत र नेपालको छिमेकी मैत्री भावको प्रतीक स्वरूप दुवै सरकारले आफ्नो राज्य क्षेत्रमा रहेको आदर्श सरकारका रैतीलाई आफ्ना मुलुकको औद्योगिक र आर्थिक विकास र त्यस्तो विकास सम्बन्धी रियायत र ठेक्काहरूमा भाग लिनलाई राष्ट्रिय व्यवहार दिन कबुल गर्छ। भारतीयहरूलाई तपाईले राष्ट्रिय व्यवहार दिनलाई कबुल गर्नुपर्छ। सन् 50 को सन्धिको धारा 6। अनि त्यसो गरेर तपाईले नेपाललाई भारतको आर्थिक उपनिवेशलाई त बनाउनु भयो। धारा 7 मा के लेख्नुभयो? फेरि नेपाल सरकारले भारतीय राज्य क्षेत्रमा बस्ने, फेरि भारतको अहिलेको जनसङ्ख्या कति? 1 अर्ब 39 करोड। 1 अर्ब 39 करोडको जनसङ्ख्या भएको देशको छिमेकमा बसेका छौँ तपाईँ हामी। अब के भन्यो? भारतीय राज्य क्षेत्रमा बस्ने सबै भारतीयलाई निवास, सम्पत्तिको भोग, व्यापार वाणिज्यमा भाग लिन, विशेषाधिकारका रूपमा नेपाली सरह समान व्यवहार गर्न कबुल गर्दछन्। तपाईले इन्डियनलाई इन्डियन र नेपाली भनेर छुट्याउनै पाउनुहुन्न। अनि को आएर बस्यो होला त? 19 देखि 72 सम्म यो 53 वर्षको अवधिमा को आएर बस्यो होला? होइन भने त यो संविधान जारी हुँदाका बखत त तपाईँ हाम्रा जिजु बाजे बराजुहरू त नेपालमै थिए। अनि 47 सालमा आउँदा पनि हाम्रा त थिँदै थिए। तर हरेक चोटि राजनीतिक परिवर्तन हुँदा नागरिकताको प्रश्न किन उठ्छ? कहाँबाट आएका मान्छे? पुष्पकमल दाहालजीहरूले भन्नु भएन अस्ति उता मधेसतिर गएर पनि 7 लाख मान्छेहरूलाई कोनी के गर्यौँ भनेर। अनि 8 लाख मान्छे, ती 7 लाख र 8 लाख भएका मान्छे आएका कहाँबाट हुन्? किनभने नेपालका नागरिकहरू त विक्रम सम्वत 1825 देखि नेपाली छन्। कसलाई बनाउनु भयो त नागरिक? अब फेरि म चुनौतीका साथ भन्दैछु, यो संविधानको धारा 11, अहिलेको संविधानको धारा 11 ले के भन्छ भने यो संविधान प्रारम्भ हुँदाका बखत
नेपालको नागरिकता प्राप्त गरेका र धारा 10 प्रत्येक नेपाली नागरिकलाई नागरिकताको प्रमाणपत्र लिने हकबाट वञ्चित गरिने छैन। विष्णु सर, तपाईँले यसो भनिरहँदाखेरि नि मैले अलिकति अगाडि एउटा सानो तथ्याङ्क मैले सङ्कलन गर्ने मौका पाएको थिएँ। मैले त्यो तथ्याङ्क यहाँ माझ राखेँ। 2009 सालमा नेपालको जनसङ्ख्या 87,60,000 थियो। अहिले 2,92,00,000 छ। अर्थात् पछिल्लो 80 वर्षमा नेपालीको जनसङ्ख्या 2 करोडभन्दा धेरै थपिएछ। बिहे गरेर नेपालमा अङ्गीकृत नागरिकता लिने महिलाको सङ्ख्या जम्मा 5 लाख जति थपिएको तथ्याङ्कले देखाएको छ। अनि वंशज नेपाली नागरिक कसरी अल्पमतमा परे भनेर भन्न सकिन्छ, जबकि त्यो त उताबाट आउनेको सङ्ख्या त 5 लाखको हाराहारी मात्रै छ। त्यही भएर यो राष्ट्रियताको कुरालाई जोडिएर चाहिँ अलिकति यो विषयलाई चाहिँ अलि मेरो चाहिँ यसमा गम्भीर असहमति। एकछिनलाई मान्नुहोस्, तपाईँले नेपाली जनतालाई अङ्गीकृत नागरिक, जन्मसिद्ध नागरिक, वंशजको नागरिक भनेर किन बाँड्नुभयो? त्यो बाँड्नु पर्ने आधार र कारण के हो? मैले भर्खरै पनि भने, हामी सदियौँदेखि नेपाल राष्ट्र निर्माण हुँदादेखि यहाँ बसेर आइराखेका मान्छेहरू हामीलाई त अङ्गीकृत भन्नु परेन नि? परेन। हामीलाई त जन्मसिद्ध पनि भन्नु परेन। अनि तपाईँले अङ्गीकृत र जन्मसिद्ध भन्ने मान्छे आए कहाँबाट? किनभने जहाँ बोर्डर खुला छ, मैले सन् 50 को सन्धिको धारा 7 तपाईँलाई जे भने, भारतीयलाई नेपाली सरह राष्ट्रिय व्यवहार दिनुपर्छ भनेपछि तपाईँले राष्ट्रिय व्यवहार दिनुभयो। अब एकछिनलाई मान्नुहोस्, बिहा गरेर आएको कुरा आदि इत्यादि भन्नुहोस्। के हामी 2009 सालभन्दा अगाडि अथवा यी संविधानहरू आउनुभन्दा अगाडि हिन्दुत्वको आधारमा, संस्कार र संस्कृतिको आधारमा हाम्रो र भारतीयहरूको अब यो देउता, धर्म, दैव, चाडबाड, तिथि रीति, यो तीज चाड मनाउने यी सम्पूर्ण कुराहरू के फरक थियो कि समान थियो? धेरै हदसम्म मिल्थ्यो। हो। अब एकछिनलाई मान्नुहोस्, अहिले मसँग कुनै एउटा भारतीय नारीले बिहा गर्नु, तपाईँलाई आउने बित्तिकै, मसँग बिहा गर्ने बित्तिकै तपाईँले राजनीतिक अधिकार सहितको उहाँलाई नागरिकता दिनुहोस्, अनि उहाँले 6 महिना पछाडि सम्बन्ध विच्छेद गर्नुभयो, के हुन्छ? उहाँले त्यसपछि अरू कोहीसँग बिहा गरेर फेरि आउन सक्ने चान्सेस हुन्छ भन्ने कुरा हो। उहाँले एकछिनलाई मान्नुहोस्, बिहा गर्नु भएन, तर भारतको नागरिक छ, नेपालको पनि छ, के गर्नुहुन्छ? अनि त्यो नागरिकले नेपालमा राजनीतिक अधिकार सहितको राष्ट्रपति प्रधानमन्त्री हुने मान्छेलाई भोट हाल्न पाउँछ? अनि मैले भोट हालेर तपाईँ राष्ट्रपति हुनुहुन्छ, ऊ आफै लड्न पाउने भइसक्यो। एकैछिन, त्यसैले तपाईँ राष्ट्रपति हुनुभयो भने तपाईँको माइती मावली चाहिँ भारतमा छन्, अनि तपाईँ नेपालको राष्ट्रपति हुनुभयो, भोलि भारत र नेपालको बिचमा द्वन्द्व हुनुभयो भने तपाईँ भारतीयको हितमा सोच्नु होला कि नेपालको हितमा? यसै कारणले गर्दा तपाईँले नेपाली जनतालाई राष्ट्रिय एकताको प्रतीकको रूपमा, अखण्डताको रूपमा राष्ट्रपतिलाई जे भन्नुभएको छ, तपाईँले नि नेपाली जनतामा विभाजन ल्याउने तपाईँ होइन भने। तपाईँ उताबाट पारीबाट आएर बसेका मान्छेलाई तपाईँले चाहिँ होइन यो संविधान जारी भएपछि लागू भएका यो भए र रक्सोल पारी पनि नागरिकता बाँड्ने हिँड्यो, यो टोलीहरू बाँड्ने हिँडे भन्ने कुरा त प्रचारमा आएका छन्। हुन्छ विष्णु सर, यसै विषयमा थप कुराकानी गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। पुनः स्वागत छ दर्शकवृन्द। आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। पुनः स्वागत छ सर यहाँलाई। हजुर, धन्यवाद। अब के त नागरिकता नपाएका, नागरिकताबाट वञ्चित भएका पनि नेपाली थुप्रै छन्। उनीहरूले यहाँ बसेर गरी खानको लागि पनि गाह्रो भइरहेको बेला छ। त्यसैलाई मध्यनजर गरेर फास्ट ट्र्याकबाट यो त विगत लामो समयदेखि अड्किएको विषय थियो। अब के गर्ने भन्ने कुरा। अब एकैछिन, तपाईँले फास्ट ट्र्याक कहिले गर्नुभयो? अति भर्खर। अनि 75 सालदेखि प्रतिनिधि सभामा विचाराधीन रहेको विधेयकलाई फिर्ता लिनुभयो, संसदीय समितिमा भएका छलफललाई फिर्ता लिनुभयो, अनि 4 दर्जन मान्य सदस्यहरूले संशोधनको प्रस्ताव राखेका छन्, करिब 100 वटा बुँदा राखेका छन्,
तिनीहरूलाई सम्बोधन गर्नुभयो? फास्ट ट्र्याक भन्नु कहिले भन्नुभयो फास्ट ट्र्याक? जब तपाईँ बिजेपीका अध्यक्ष जेपी नड्डाको भेटका लागि दिल्ली जानुभयो, अजित डोभालहरूसँग चाकरी गरेर संसारको सबभन्दा ठुलो प्रजातन्त्र भनेको त बिजेपी पो रहेछ भनेर 19 करोड सक्रिय सदस्य भएको पार्टी, यो पो ठुलो पार्टी रहेछ, हामी त चिनको थियौँ भनेर भन्नु त्यो पुष्पकमल दाहालजी। अनि तपाईँले अनि फास्ट ट्र्याक गरे होइन? 2075 देखि फास्ट ट्र्याक चाहिएन। फास्ट ट्र्याक कहिले चाहियो? निर्वाचन घोषणामा। यति त हामी विश्लेषण व्याख्या गर्छन् होला। र फेरि मैले अगाडि निवेदन गरेको कुरालाई साँच्ची भन्ने हो भने अहिले संविधानको धारा 275 यत्रो बारेमा नेपाली जनताको जनमत भाँडिएको छ। अब यो नागरिकता विधेयक ठिक थियो अथवा कतिजना तपाईँहरू आम संसारको मान्छे कतिजना ठिक छ भन्नु होला नभन्नु होला। अघि तपाईँले पनि भन्नुभयो नेपालीले नागरिकता नपाएको होइन, तपाईँले नेपाली बनाउने काम गर्नुभयो। नेपाली बनाउनलाई कुन ऐनले दियो तपाईँले? नेपालीलाई नागरिकताको प्रमाणपत्र दिने मात्रै हो तपाईँ। पारीबाट आएर बसेका मान्छे जसलाई भिसा लाग्दैन अथवा जति वर्ष बसे पनि हुन्छ, अनि त्यो बसेको कुरामा रोटी र बेटीको नातामा म बसेको थिएँ, बसेको कारणले अनि त्यहाँबाट मैले त्यही छोरा पाएँ, छोरी पाएँ, नाति पाएँ, पनाति पाएँ, अनि तपाईँले मलाई त्यो नेपालीले नागरिकता पाएन भने होइन। अब अहिले यत्रो यो संवेदनशील विषयमा तपाईँले किन नेपाली जनताको अभिमत लिन जानुहुन्न? तपाईँ ल्यामडक जब चुनाव घोषणा भइसकेको छ अनि यो विधेयक ल्याउनुहुन्छ। अब फेरि मलाई त यति डर लागिरहेको छ। अस्ति भर्खरै हामीले हेऱ्यौँ अहिले भारतीयहरूले बुटवलमा र धरानमा गोर्खा भर्ती शिविर चलाएका छन्, सैन्य शिविर चलाएका छन्। तपाईको देशमा तपाईको राष्ट्रको अनुमति बिना सैन्य शिविर चलाइरहेको त्यो सैनिक भर्ती क्याम्प भएको छ। के भन्छन् नेपालीहरू अथवा नेपाल सरकार? र त्यो किन हुन्छ भने अब यिनीहरूले जुन हाम्रो नेपाली युवा भाइहरू छन् उनीहरूको सेनामा भर्ना हुन जाने। अनि भर्खरै तपाईँले सुन्नुभयो होला बेलायतसँग पनि श्रम सम्झौता गर्यो। यहाँ नर्सिङ पास गरेका हाम्रो जवान छोरी बहिनी नातिनी केटीहरू बेलायत जाने, अनि त्यहाँबाट युवाहरू विदेशी सेनामा भर्ना हुन जाने, अनि अलिक हैसियत भएकाहरू खाडीमा गर्मीमा उ गर्न जाने, अनि त्यहाँबाट विदेशीको राज्य रक्षा चाहिँ मैले गर्ने, अनि रोटी र बेटी भनेर पारीबाट आएका मान्छेहरूलाई अनि म खुरु नागरिकता बाँडेर देश टाट बनाउने। पीडा लाग्दैन? यो के भइरहेको छ? सिक्किम के भारतले युद्ध गरेर जित्या हो र? यसै कारणले गर्दाखेरि नागरिकता भनेको सम्प्रभुताको विषय हो, राष्ट्रियताको मात्रै विषय होइन। हिजो हामी राष्ट्रिय गान श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भन्थ्यौँ, त्यो राष्ट्रिय थियो। अहिले सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली भन्छौँ। अब के त विकल्प के? अब हो विकल्प के भने तपाईँ यो देशमा अघि पनि मैले सन् 50 को सन्धिको बारेमा कुरा गरेँ। सन् 50 को सन्धिलाई समाप्त गर्छु भनेर 2052 सालमा माओवादी जनयुद्ध गरेर 17,000 मान्छे मार्ने बाबुराम र प्रचण्ड यो देशको कतिचोटि प्रधानमन्त्री भए? तिनीहरूले सन् 50 को सन्धि के गरे? र पारीबाट आएका मान्छेहरूलाई नेपालमा स्थायी घरबास आदि इत्यादि बसोबास गर्नका लागि के रोक्यो? अब फेरि अब कोनी के बिहातिया भन्नुहोस्, बिहारको एक्लै जनसङ्ख्या 13 करोड। यदि यसरी नै तपाईँले नागरिकता दिनुहुन्छ रोटी बेटी कोनी के गरेर भने तपाईँको छोरी बहिनी बिहा गरेर भारतमा गएकाको तिनीहरूको चिन्ता छैन तपाईँलाई, र उताबाट आएका मान्छेहरूलाई तपाईँ राजनीतिक अधिकार सहितको यो नागरिकता बाँड्दै जानुहुन्छ भने जम्मा 2 करोड 93 लाख अघि तपाईँले भने जस्तो जनसङ्ख्यामा मत हाल्ने मान्छे कति होलान्? मलाई लाग्छ ल 2 करोड होलान्, 2 करोड होला 60%। तर अब तपाईँ र म चुनाव लड्यौँ भने जित्नको लागि त 1 भोट बढी भए पनि जितिन्छ, 5,000 भोट भए पनि बढी जितिन्छ। 3 लाख मान्छे पारीबाट आएका मान्छेले उतातिर भोट हालिदियो भनेदेखि को नेपालीले चुनाव जित्छ?
अनि यो संविधानमा तपाईँले के लेख्नु भएको छ? नेपालको राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति हुनका लागि वंशजको नेपाली नागरिक हुनुपर्छ भनेर। नेपाली जनतालाई तपाईँले वंशज, जन्मसिद्ध र अङ्गीकृत भनेर टुक्र्याउने तपाईँ को? र अहिले तपाईँले वंशज भनेर तपाईँले अङ्गीकृत भनेका मान्छे त्यो नेपालमै पृथ्वीनारायण शाहको पालिदेखि आएर बसेका मान्छे थिए कि पारिबाट आएर बसेका मान्छे छन्? यो तपाईँले यसरी भनिरहँदाखेरि नि भारतीयहरूलाई फाइदा के नेपालमा त्यसरी आएर? सिक्किम भारतमा बिलायो भन्दा भारतलाई के फाइदा? त्यति बेलाको विषय र अहिलेको विषय त फरक होला नि त फेरि। त्यति बेलाको सोसाइटी, जियोपोलिटिकल आधारहरू र अहिलेको बेला त फरक होला नि। यस्तो कुरा होइन, या त्यही डक्ट्रिन होइन, नेहरू डक्ट्रिनले गाइड गर्यो? होइन, नेहरू डक्ट्रिन भन्दा पनि तपाईँलाई सत्ताको साम्राज्य, अहिले साम्राज्यवाद, विस्तारवाद, मुर्दाबाद भन्ने पुष्पकमल दाहालजीहरू, डोनाल्ड लूले एमसिसी पास गर्नुहुन्छ भने गर्नुहोस्, गर्नुहुन्न भने तपाईँहरू चीनतिर ढल्केको हामी बुझ्छौँ भन्ने त्यही थपक्क पास गरेनन् अमेरिकी साम्राज्यवाद। त्यसैले अहिले यो जुन विस्तारवाद, भारतीय विस्तारवाद, मुर्दाबाद भनेर एमसिसीमा नारा लगाउने भाइहरू एमसिसी पास भएपछि कहाँ गए? एमाले माओवादी काङ्ग्रेसका युवा, एमाले माओवादीका, काङ्ग्रेस होइन। भन्नुको तात्पर्य एउटा कुरा, जब लेन्दुप दोर्जेसँग कुरा मिलेर नेपाली सिक्किमी जनताले मत हालेर सिक्किमको सम्प्रभुता भारतमा गराए, त्यसै गरेर नेपाली जनताले भोट हालेर सरिता गिरी हामीले हेरेनौँ, चुचे नक्सा निकाल्दा, लिपु लेक लिपियाधुरा र कालापानी निकाल्दा होइन यो त भारतलाई लिजमा दिए हुन्छ भनेर भन्ने, अब त्यो प्रवृत्तिलाई तपाईँले लिएर आउनुभयो भने नेपालको राजधानी तपाईँ काठमाडौँमा राख्नुहुन्छ कि दिल्लीमा राख्नुहुन्छ? अब फेरि तपाईँलाई म एउटा कुरा भन्छु यसैमा, त्यतिखेर जतिखेर पुष्पकमल दाहालजी राजीनामा गरेर निस्किनुभयो, माधव नेपालजी प्रधानमन्त्री हुनुहुन्थ्यो, बानेश्वरको खुला मैदानमा, खुला आमसभामा प्रचण्डजीले भन्नुभयो यो सरकार, यसको मालिक दिल्ली बस्छ, म यो प्रधानमन्त्रीसँग कुरा गर्दिनँ, मालिकसँग कुरा गर्छु भन्नुहुन्थ्यो। अहिले मालिकसँगको दावेदारी गरे हो कि? अब फेरि अर्को कुरा, अहिले द्वन्द्व पीडित सत्य निरूपण तथा मेलमिलाप आयोग आदि इत्यादि यो आइराखेका छन् भनेदेखि तपाईँले द्वन्द्व पीडितहरूलाई सम्बोधन गर्ने आदि इत्यादि गर्ने काम कार्यवाहीमा त अन्तर्राष्ट्रिय सङ्घ संस्थाले तैँले ल्याएको यो विधेयक पाउँदैनस्, हुँदैन भनेर उनीहरूले आपत्ति गरे। तर नेपालको नागरिकता चाहिँ दुनियाँलाई बाँड्ने कुरामा कोही बोल्यो? अनि यो देशको संसद सम्प्रभु सम्पन्न संसद हो भनेदेखि मेरो देशको पार्लियामेन्टमा द्वन्द्व पीडित अथवा सत्य निरूपण मेलमिलापको विधेयक पेश गर्दाखेरि संसारलाई किन टाउको दुख्नुपर्छ? अब लगभग हामी कन्क्लुजनतिर आइरहेका छौँ होइन? अब के त? अबको विकल्प के हो? अबको विकल्पमा राष्ट्रपतिले भूमिका निर्वाह गर्ने हो कि अथवा अहिले त उहाँको राजीनामाको कुराहरू पनि आइरहेको छ, अब कतातिर जाला? के होला यो विषय? राष्ट्रपतिले राजीनामा गर्ने अघि हामीले कुरा गऱ्यौँ, अलिकति यो शब्दको मात्रै हेरफेर भयो। तपाईँ नै राष्ट्रपति, हिजो तपाईँले त्यही विधेयक पढेर 12, 13, 14 जति उसमा होस् आफ्नो विचार संसदमा पेश गर्नुभयो, प्रस्तुत गरिसक्नुभयो। अब त्यो विधेयक जस्ताको तस्तै आउँदाखेरि तपाईँले हिजो आफूले अयोग्य अथवा असम्भव देखेको विधेयकमा अहिले तपाईँ छाप लगाउँदाखेरि तपाईँ राष्ट्रपति के हुनुहुन्छ? त्यो राष्ट्रपतिको सम्मान के हुन्छ? नैतिक सङ्कट जन्मायो त्यसले। नैतिक, राजनीतिक र सम्प्रभुताको प्रश्न हो यो। र फेरि अझै अर्को कुरा म के भन्छु भने अहिले तपाईँले राष्ट्रपतिले पनि भनेको कुरालाई परित्याग गरेर प्रमाणीकरण गर्नै पर्ने हुन्छ अब राष्ट्रपतिले। अब एकैछिनलाई मान्नुहोस्, फेरि पनि राष्ट्रपतिले 15 दिन राख्न पाउनुहुन्छ। अनि 15 दिन राख्दाखेरि राष्ट्रपतिले चाहिँ यो त संविधानको व्याख्या र कानुनको प्रश्न भयो, त्यसकारणले गर्दा चाहिँ म देशको सर्वोच्च न्यायपालिकासँग राय लिन्छु भन्यो भने के गर्नुहुन्छ? उपधारा 4बाट 5 सम्म आइपुग्दाखेरि त्यो प्रोभिजन पनि छ र त्यहाँभित्र? त्यो प्रोभिजन एकछिनलाई मान्नुहोस् न, प्रोभिजन छैन। तर राष्ट्रपतिले पुनर्विचार गर्नका लागि पठाउन पाउँछ भनेपछि राष्ट्रपतिको कुरा पुनर्विचार भएन भनेपछि संविधानको धारा 113 को 3 को त मानमर्दन भयो नि। हो, त्यसैले गर्दा अब
त्यो संविधानको धारा 103 को व्याख्या र 113 को 3 को व्याख्या र विश्लेषण त चाहियो। त्यो व्याख्या र विश्लेषण गर्ने न्यायपालिकाले नगरे कसले गर्छ? फेरि मैले भने यत्रो देशको सम्प्रभुतासँग सम्बन्ध सन्निहित विषय चुनावको घोषणा भइराखेको छ, तपाईँ नेपाली जनताको अभिमतका लागि किन प्रस्तुत गर्नुहुन्न? के नियत छ यसमा? र फेरि जहिले नागरिकताको बारेमा तपाईँ यो प्रश्न उठाउनुहुन्छ र यिनै महन्त ठाकुर उपेन्द्र यादवहरू होइनन्, यही 72 को संविधान जारी हुने बेलामा वीरगञ्ज रक्सोल कहाँ कहाँ होस्, उहाँ वीरगञ्ज जनकपुर जहाँ जहाँ होस् आन्दोलन गर्दाखेरि सिमानामा बसेर आन्दोलन गर्दा हाम्रो आन्दोलनमा भाग लिन आऊ, मर्यो भने 50-50 लाख दिन्छौँ भनेर वीरगञ्जबाट आयो, रक्सोलबाट आयो, फारबिसगञ्जबाट आयो भन्ने कुरा हामीले सुने होइन? अहिले मधेसीलाई कहिले पनि नागरिक देखिएन। एकैछिन उहाँहरूको एकैछिन मधेस इज नट नेपाल भनेको कसले? अब तपाईँ त्यसैले संविधानको धारा 10 अहिलेको संविधानको कुनै पनि नेपालीलाई नागरिकताको प्रमाणपत्र लिने अधिकारबाट वञ्चित गरिने छैन भनेपछि तपाईँ नेपाली हुने कि मधेसी हुने? यसै कारणले गर्दा अब रोटी र बेटी, मैले अघि पनि भने संसारमा धार्मिक कुराहरू गर्ने हो भने संसारमा सबैभन्दा बढी जनसङ्ख्या क्रिस्चियनहरूको छ। अमेरिका र क्यानाडाको पनि सीमा त जोडिएको छ, उनीहरूको पनि रोटी बेटी धर्म संस्कृति त छ। के क्यानाडाको नागरिक स्वतः अमेरिकी नागरिक हुन्छ? पाइँदैन, रोटी पाइँदैन, उनीहरूको एउटा अब फेरि अर्को कुरा, अमेरिकामा त पिआर गरेर नागरिक माग्नुहुन्छ, तर नेपाल जस्तो देशमा यसरी तपाईले बाहिरबाट नागरिकता दिनुभयो भने देशको सम्प्रभुता समाप्त हुन्छ। अब के त? अब अन्तिममा गर्नुपर्ने उपाय के हो? बुदागत रूपमा 1 2 3 होइन, गर्नुपर्ने रूपमा पटक पटक नागरिकताको बारेमा देशमा अनेकौं पटक प्रश्न उठे र यस बारेमा सम्मानित सर्वोच्च अदालतले आजभन्दा मलाई लाग्छ 15 वर्ष 20 वर्ष अगाडि जब यो 63 को संविधान आयो, अन्तरिम संविधान, त्यतिखेर गाउँ गाउँमा नागरिकता मार्दाखेरि यो अत्याचार भयो भन्दा जब रोकेको थियो, तपाईले त्यो कुरालाई किन हेर्नुहुन्न र कट अफ इयर किन बनाउनुहुन्न? जहिले राजनीतिक परिवर्तन हुन्छ अनि नागरिकता चाहिने, राजनीतिक परिवर्तन गर्न चाहिँ यहाँ ढुङ्गामुढा पथरा काठमाडौँबाट गर्ने, अनि नागरिकताको प्रमाणपत्र चाहिँ सबै उताबाट आएका मान्छेलाई दिनुपर्ने। त्यसैले कट अफ इयर राख्नुहोस् र नेपालमा पुस्तैनी बसोबास गरेको व्यक्तित्व, जस्तै अब तपाईँ अहिले रेशम चौधरीवालाहरू छन् नि, त्यो खोइ त उनीहरूको बारेमा प्रश्न उठ्दैन त? किन यो यादवहरूको बारेमा कुरा उठ्छ? यो केही दिनको दौरानमा यो सम्भावना छ? तपाईँ यो राष्ट्रियता, मैले 10 चोटि भने, यो मुलुकको सम्प्रभुतासँग अन्तर्निहित विषय, त्यसैले गर्दा असम्भव भए पनि तपाईँले गर्नुपर्छ। राष्ट्रपतिले होल्ड गरिदियो भनेदेखि यो प्रोसेस अगाडि बढ्छ कि अथवा चाहिँ फेरि राष्ट्रिय सभाबाट फेरि प्रतिनिधि सभामा पठाएर चाहिँ यो विषयलाई सल्ट? अब अहिले राष्ट्रिय सभाबाट उहाँहरूले पास गर्नुभएको छैन र फेरि पनि मैले भने यो संविधानको पालन र संरक्षण गर्नु राष्ट्रपतिको कर्तव्य हुनेछ एक, र नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेर तपाईँले संविधानमा लेख्नु भएको छ। यो सम्प्रभु सत्ताको विषय नेपाली जनतालाई तपाईँ किन सोध्नुहुन्न? आम नेपाली जनता के भन्छ? जनता यो विधेयकको पक्षमा छन् कि विपक्षमा छन्? रेफरेन्डम जस्तो हो। त्यसैले जनतालाई भन्न देऊ न, मैले भोट दिएर तपाईँ मान्य र मन्त्री भए होइन, र अहिले नेपाली जनता यसको बारेमा यत्रो आक्रोश अभिव्यक्त गरिराखेका छन् देश विदेशबाट। जनमत सङ्ग्रह गरे भने अरू के कुरा तानिने हो भन्ने कुरा पनि एउटा किसिमको चाहिँ होला, आफ्नो ठाउँमा छ त्यसको विषय। एउटा कुरा हेर्नुहोस्, नरेन्द्र मोदीजीले भेट्न बोलाउनु भयो भनेर अजित डोभालका खुट्टा ढोगेर आउनेहरूसँग कुरा गरेर साध्य छैन। विष्णु सर, धेरै धेरै धन्यवाद यहाँलाई। हस्, धन्यवाद। दर्शक यहाँलाई धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनु होला न्युज 24 टेलिभिजन। नमस्कार।